मेडिकल व्यवसायी दुर्गा परसाईलाई गणतन्त्र विरुद्ध नलाग्न धरान उपमा नगरपालिकाका मेयर हर्क साम्पाङको सुझाव। संघीय लोकतान्त्रिक व्यवस्था नै राम्रो भएकाले यस विरुद्ध नलाग्न परसाईलाई आग्रह। दर्शक वृन्द, समाचारमा स्वागत छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई धरान उपमा नगरपालिकाका मेयर हर्क साम्पाङले गणतन्त्र विरुद्ध नलाग्न सुझाव दिएका छन्। पछिल्लो समय परसाई राजतन्त्र पुनर्स्थापनाका पक्षमा लागेका छन्। मेयर साम्पाङले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत परसाईलाई संघीय लोकतान्त्रिक व्यवस्था नै राम्रो भएकाले यस विरुद्ध नलाग्न सुझाव दिएका हुन्। दुर्गा परसाईलाई मेरो सुझाव, भ्रष्टाचार र भ्रष्टहरू विरुद्ध लाग, तर गणतन्त्रको विरुद्ध नलाग, यही व्यवस्था राम्रो छ। साम्पाङले भनेका छन्, यो जनताको व्यवस्थालाई मेरो हो भनेर कब्जा गरी ढलीमली गर्नेहरूको विरुद्ध नलाग्नु, तर कुनै परिवारको व्यवस्थाको पक्षमा नबोल्नु भनेर हर्क साम्पाङले दुर्गा परसाईलाई सुझाव पनि दिएका छन्। यसैबीच विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईका गतिविधिका कारण गणतन्त्र स्थापनामा भूमिका खेलेका राजनैतिक दलहरू यति बेला त्रसित बनेका छन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा समेत उनको गतिविधिबाट त्रसित देखिएको छ। कंग्रेस, एमाले, माओवादी लगायतका मूलधारका राजनैतिक दलहरूको भएको कारण दल र व्यवस्थाप्रति जनतामा देखिएको वितृष्णाको लाभ पूर्व राजा र परसाईले लेलान बन्ने हो। तर रापरपाको चिन्ता भने अलि फरक रहेको छ। उसको चिन्ता छ आफूले लिन खोजेको यो वितृष्णाको लाभ परसाईले लिदेलान भन्ने छ। पूर्व राजाले पनि परसाईलाई नै विश्वास गर्ने हुन् कि भन्ने चिन्ता रापरपाको रहेको छ। स्रोतका अनुसार यसै क्रममा रापरपा अध्यक्ष राजेन्द्र लिङ्देनले तिहार शुरूआत हुनु अघि पूर्व राजा शाहसँग भेट गरेर उनका गतिविधिमा रापरपाको पूर्ण साथ रहने विश्वास दिलाएका छन्, ताकि पूर्व राजा शाहको निकटता परसाईसँग नबढोस् भन्ने रापरपाको चिन्ता छ। पूर्व राजाले नौ मङ्सिरको झापाको भ्रमणको योजना बनाउने सिलसिलामा लिङ्देनले निर्मल निवास पुगेर उनीसँग भेटघाट गरेका थिए। विभिन्न बैङ्कहरूबाट लिएको करोडौंको रूपियाँ परसाईले तिर्न बाँकी छ। परसाईको आन्दोलन त्यही ऋण र त्यसको ब्याज नतिर्ने हो। गत आम निर्वाचनमा एमालेको टिकट प्राप्त गर्न नसकेका उनी यति बेला सबैभन्दा बढी एमाले र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। परसाई गत फागुनसम्म एमालेको केन्द्रीय सदस्य थिए। माओवादी छाडेर एमाले प्रवेश गर्दा उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकटको आश्वासन दिएका थिए। यही कारण उनी झापा तीनमा एमालेको टिकटका आकांक्षी थिए। तर जब कंग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको गठबन्धन निर्माण भयो, तब झापाको हकमा रापरपासँग गठबन्धन गर्नुपर्ने परिस्थितिमा एमाले अध्यक्ष ओली पुगे। झापामा बलियो स्थितिमा रहेको रापरपासँग गठबन्धन नगरी चुनाव परिणाम आफ्नो पक्षमा पार्न सक्ने स्थितिमा एमाले थिएन। त्यसै अनुरूप झापाका अन्य सिटमा एमाले उम्मेद्वारलाई रापरपाले सघाउने भयो। झापा तीनमा भने रापरपा अध्यक्ष लिङ्देनले एमालेको साथ पाउने भए। झापा तीनबाट एमाले रापरपाका उम्मेद्वार अध्यक्ष लिङ्देन भएपछि निर्वाचन अवधिभर परसाई निष्क्रिय भए विदेश गएर समय बिताएका थिए। निर्वाचनको केही समयपछि 1 फागुन 2079 परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने भन्दै झापाबाट महाअभियान घोषणा गरेका थिए। त्यसको उद्घाटन कार्यक्रममा पूर्व राजा शाह प्रमुख अतिथिको रूपमा उपस्थित थिए। यसले गर्दा पूर्व राजाको साथ अब परसाईलाई छ भन्ने सन्देश प्रवाहित हुन पुगेको थियो। परसाईको उद्देश्य राजनैतिक दलहरू प्रतिको वितृष्णलाई उपयोग गर्ने र अराजकता मार्फत बैङ्कमा रहेको ऋण नतिर्ने हो।